नमस्ते जग्गामुनितिर कुनै देखाउन गइरहेको छु तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज चाहिँ म धेरै पछि गएको छु। अहिले सन्चै नभएको कारणले गर्दा हेर्न सक्नुहुन्छ हाम्रो मौसम जग्गामुनिको सुरतमा त पानी परिराखेको छ। म चाहिँ यहाँ माथि छतमा छु। यहाँ तल चाहिँ हजुरआमा त्यो तरकारी मतलब यस्तो टमाटर लिन जानुभएको छ अनि यतातिर हेर्न सक्नुहुन्छ। म चाहिँ आज चर्च गएर आएको। हाम्रो मौसम यस्तो भइरहेको छ। त्यसमा तपाईँहरूले देखाउन सक्छु हामी चाहिँ यहाँ छौँ। हाम्रो नानी छन्, त्यसपछि दाइ भाउजू हुनुहुन्छ अनि यहाँ चाहिँ मेरो दाइको रुम हो, ठुलो दाइको रुम। यस्तो भएर हेर्न सक्नुहुन्छ। चाहिँ चाहिँ बसिरहेको छ अनि म चाहिँ यहाँ छु। आज छु म खासै केही गरेको छैन। अलिक सन्चै छु। खासै मैले टिकटकहरू भिडियो मतलब के टिकटक त बनाइराखेको छु अलिक सन्चै हुँदैन। तर मैले भिडियो चाहिँ बनाएको छैन कि अलि नै उ भएर अब हिँड्न पाएको छैन नि त बिरामी नभएपछि त अनि घरकै बस्नु सक्छ नि त। कोठामा बसिरहेको त्यस्तै हो। यहाँ बहिनीहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ बहिनीहरू छन्, त्यहाँ मेरो नानी छन्। त्यसपछि नै हो। मेरो चाहिँ ठुलो मम्मीको घर चाहिँ ऊ त्यो है, तपाईँहरूलाई म देखाउन सक्छु मेरो ठुलो मम्मीको घर कान्छीमा है त ऊ त्यो मतलब कतै के अरे त्यो के अरे स्कुटर छ नि, स्कुटरभन्दा उतापट्टिको चाहिँ निलो स्कुटरभन्दा उतापट्टिको घर हो हाम्रो ठुलो मम्मीको घर चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ भानुभक्त कलेज पनि देखिन्छ। त्यो चाहिँ भानुभक्त कलेज हो। अहिले पनि खै त्यो नयाँ बनाउँदैछ हो जस्तो लाग्यो मलाई चाहिँ। तर म गएको तर त्यो कलेज बनाएको हुँदैन त्यो नयाँ चाहिँ त्यो थाहा भएन। मेरो साइली मम्मीहरू भएको चाहिँ त्यतातिर हो भाग्यतिर हो। त्यो माथि चाहिँ बजार छ के बजारहरू छन्। अहिलेलाई यति नै, बाइ बाइ।